यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई भिडियो हो यो जहाँ ट्राफिक पुलिसले एउटा व्यक्तिलाई विदेशी न लागिरहेको जहाँ गल्फ कन्ट्री नै हो मलेसिया साउदी नै होला जान लागेको व्यक्तिलाई एउटा दोसर्ला पनि भित्र जान दिएको छैन हो उनले राम्रै मुखले यसरी लियो लाएर जान पाइँदैन भने तापनि हुन्थ्यो नि हप्काई दम्काइ नै उनले यो लाएर जान पाइँदैन भनेर घाँटीमा थुत्न पुगेका छन् उनीहरू विदेश गएर गल्फ कन्ट्री गएर दुःख पसिना कमाएर पठाएको पैसा रेमिट्यान्सले देश चलिरहेको छ त्यो रेमिडेन्स भोलि नआउने हुन् भने उक्त बर्दी लाएर फाइफुर्ती लाउनेहरूको तलब पनि नपाउने स्थितिमा यति बेला क्यामेराले खिचिरहेको अर्को मान्छेको क्यामेरा पनि बन्द गर्न लागिरहेको दृश्य यति बेला असन्तुष्टि नै छ हो उक्त ट्राफिक पुलिसहरूलाई अब भने के गर्न सकिन्छ त कमेन्ट बक्समा मजाले लेख्नु होला